गाइज यार हिउँ परेछ यार। तपाईँहरू चाहिँ 6 बजेभित्र छिरिसक्नु पर्ने, नत्र भने उतै फर्केर जानुपर्छ। सबै डिटेल्सहरू चाहिन्छ के भन्छ लाइसेन्स नम्बर होइन। यसो त कहाँ के तल ए आम्मामा हो के हो र यस्तो फेरि गफ गरिदिनु लगाइहाल्ने। कुन पार्टी हो ल दिदी जानु होला है। हस् तपाईँहरूलाई पनि शुभयात्रा। यहाँ बाइक छ अगाडि पार्किङमा हिजो बेलुका राखेको। अब यहाँबाट हामी आज जान्छौँ जुम्लाको लागि। सो फर्स्ट अफ अल सबैजनालाई चाहिँ गुड आफ्टरनुन एन्ड नमस्ते। दिस इज मी सन्दीप फ्रम मुगुबाट। अहिले होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। एकदम साह्रो देख्न सक्नुहुन्छ है मान्छेहरूको फ्लो एकदम छ है माथितिर यो सब पार्किङमा राखेको। अनि जाने मान्छेहरू उत्तिकै चहल पहल छ, आउनेको पनि उत्तिकै छ। जस रमाइलो छ यहाँनिरको माहौल। सो खाना नि खायो, अब झन्डा झन्डा बाँच्छौँ अनि त्यसपछि लाग्छौँ। जुन हामी बेलुका आउने बेला चाहिँ देखाउन नपाएको बाटो थियो नाइटको बाटो, त्यो चाहिँ अहिले देखाउने छु। ओए पाइप गयो, पाइप कहाँको पाइपै उडिराखेँ, यस्तो हानेको टुस उडिराखेँ। बाई बाई सल्लेरी बजार, बाई बाई हानिदिउँ न होइन। बाई बाई भयो हाम्रो सल्लेरी बजारलाई। अब चाहिँ हामीबाट ओह्रालो लाग्छौँ र यहाँनिर चाहिँ बर्दियाको दिदीहरू भेट्नु भएको थियो क्या, गाडीमा आउनु भएको रहेछ। सो उहाँसँग एकछिन परिचय भयो। जोस यात्रामा नयाँ नयाँ मान्छेहरू होइन, एउटा नयाँ परिवेशमा घुल्नु मौका मिल्छ नि त। लाइक यात्राको रमाइलो होइन, कति भेटिने कति छुट्टिने कति जोडिने त्यस्तै हुन्छ। जसै लेट हुन्छ छुट्टिनुपर्छ फेरि बाई बाई गर्नुपर्छ। र हिजो हामी आएको बाटो चाहिँ यो हो, जो चाहिँ नेसनल पार्कको जुन इन्ट्रीको एरिया छ उताबाट आउने बेलामा, जहाँ चाहिँ 6 बजेभन्दा पछाडि आउन दिँदैन है। सो कोही आउँदै हुनुहुन्छ भने 6 बजेभन्दा भित्र छिरिसक्नुपर्छ यतासम्म आइपुग्नलाई, नत्र भने उतैबाट फर्किनुपर्छ। नेसनल पार्कको एरिया इन्ट्री चाहिँ इन्ट्री चेकपोस्ट चाहिँ यहाँबाट समथिङ अझै 1.5 घन्टा लाग्छ है। सो यहाँसम्म आउनलाई उहाँ चाहिँ इन्ट्री गरेर 6 बजेभित्र आइपुगेर यहाँसम्म आइपुग्न सकिन्छ। तर हामी चाहिँ ठ्याक्कै 6 बजे आइपुगेका थियौँ चेकपोस्टमा, त्यही भएर यहाँ छिर्न पायो बेलुका। र बेलुकै माथि पनि जान पायो डाँफे होटल, जुन चाहिँ माथि रारा साइडको होइन होटलमा गएर। र धेरै टाइम हामीले कभर गऱ्यौँ। बाटो अलिकति अप्ठ्यारो भनेको त्यही इन्ट्रीको चेकपोस्टको बाटो चाहिँ यतातिर आउँदा बेलासम्म 1.5 घन्टाको बाटो चाहिँ अलिकति जस गाह्रो छ उताभन्दा। सो नत्र भने त्यस्तो केही छैन, इजी छ, आउन मजाले सकिन्छ। बाइक चाहिँ कन्डिसनमा भएर आउनु राम्रो होइन, किनकि कतै पनि वर्कसप त्यो तरिकाले छैन बाटोमा। एकदम साह्रो गाह्रो हुन्छ बाटोमा बाइक बिग्रियो होइन, पङ्चर भयो भने चाहिँ ख्याल गर्नुपर्छ सबै थोक। सो सबैजनालाई चाहिँ हार्टली वेलकम छ। हामी त आएर नि फर्किन थालिसक्यौँ। सो यो बाटो चाहिँ म हिजो बेलुका आउँदा बेलामा रात पर्या भएर देखाउन पाएको थिएन। बाटो अलिकति गडाङ गुडुङ नै छ है। र यहाँबाट देखिरहेछ हिमाल अगाडि सर र टाकुराहरू। रमाइलो छ भाइ, रमाइलो छ सिनारियो। सो टोटल अल ओभर राइडको बारेमा कुरा गर्नुपर्दा चाहिँ बोबाल रमाइलो भयो है। सो अझै पनि धेरै छ, हामीलाई अझै पनि यहाँबाट चाहिँ 2 दिनै लाग्छ घर पुग्नलाई। त्यही पनि एउटा इन्जोय, एउटा रमाइलो जर्नीभित्रको कहानीहरू मिठा यादहरू लिएर हामी यहाँबाट फर्किँदैछौँ। 1100 किलोमिटर है, जो चाहिँ हामी 550 किलोमिटर पार गरिसक्यो भने अब चाहिँ 550 किलोमिटर हाम्रो लागि एउटा अब्स्ट्याकल जस्तो हुन्छ। र त्यहाँ बिचमा फेरि के कति कहानी बन्ने छन्। एन्ड दिस इज द रिटर्न ट्रिप फ्रम मुगु रारा टु होइन दाङ। तर आज हामी जुम्ला बस्ने प्रयास गर्नेछौँ। हिँडेर अगाडि के हुन्छ सुन्छ कि सुन्न हेरौँ है गाइज। अलिकति च्याम्बरमा लाग्न चाहिँ धेरै सम्भावना हुन्छ यो बाटोमा। ड्याङ ड्याङ टिटिट टिटिट। गाइज हामी जाएको बाटो है, साह्रो रातिमा हो सबै यात्रा गरेको यो बाटो। खै कहाँसम्म यो पुरै हामी त नेसनल पार्क इन्ट्री गर्नुभन्दा पनि 15 मिनट अगाडि रात परिसकेको थियो है। आजकल छिटो रात पर्छ नि त। सो उताबाट यो लगभग 1.5 घन्टा लाग्थ्यो कि सब क्रस गरेर माथि पुग्नलाई। अनि राति चाहिँ 10:30 बजे 10 बजीतिर समथिङ हामी पुगेको थियौँ। र यहाँ माथि सल्लेरी बजारसम्म त 7:30 बजे आइपुगेको थियो क्या। जस्तो यो रातिमा राइड गरेको बाटो हो। यो बाटो चाहिँ अलिक एक्सट्रिम छ, उताको अलिकति कम्पेरिजनमा चाहिँ यताको बाटो अलिकति रिस्की अनि प्लस अलिकति धेरै अफरोड टाइपको छ। र रातिको राइडमा चाहिँ अलिकति होइन एकदम सेफ भएर चाहिँ हिँड्नुपर्ने हुन्छ। बाटो पनि अब होइन पाहाडको बाटो हल्का एडभेन्चरस त अब फिल हुनै पऱ्यो होइन, लिनै पऱ्यो।
कति छिटो आइपुग्यो जस्तो लाग्यो यार है। सो गाइस यहाँबाट चाहिँ सिधै स्ट्रेट अगाडि गयो भने चाहिँ ताल्सा है, उता ताल्सा बजार जो चाहिँ अब उता एयरपोर्टतिर होइन। अब यताबाट हामी चाहिँ राइट टर्न गऱ्यो भने चाहिँ जुम्लातिर जाने हो। अब अगाडि गइसकेपछि चाहिँ अब वाटर क्रसिङहरू धेरै छ क्या, अनि बाटो नि अलिकति त्यस्तै खाले छ अब यो बाटोहरू। सो यताको बाटो हो त्यस्तो होइन, टफ भनेर टफ छ होइन, जे छ बाइक कन्डिसनमा भयो भने चाहिँ इजिली रारा इज नट हार्ड के, एकदम इजी छ। बट बाइक कन्डिसनमा हुनु पऱ्यो। हाँकमा बजारबाट चाहिँ अलिकति अफ रोड सुरु भएको थियो, अलिकति च्यालेन्जिङ चाहिँ हामीलाई यो नेसनल पार्कभित्रको बाटो चाहिँ लाग्यो है हाम्रो एक्सपिरियन्समा। अब कतिलाई कस्तो कहाँको लाग्न सक्छ होइन। ओहो यतातिर चाहिँ घोरै हो गाइस होइन, हाम्रो यसरी बाइक कुदाउँछौँ नि यतातिरको मान्छेहरू त गुटुङ टुङ टुङ घोडा हो। पेट्रोलको कुरा गाइस होइन, पेट्रोल कुरा चाहिँ अब हामी उता तलैदेखि हालेर आयो, अब सुर्खेततिरबाट हालेर आयो भने पनि हामी अब ठक्क नलाएर कालीकोट होइन मानमा बजारसम्म मजाले पनि आइपुग्छौँ। अझ तेल बाँकी नै हुन्छ उता हाल्यो भने पनि, तर पनि नि फेरि यता माथि आउनको लागि चाहिँ उतै कालीकोट मानमातिर हाल्दा पुग्छ। अनि हामी चाहिँ कालीकोट मान्मामा हालेको तेलले नै अब फर्केर फेरि उतै जाँदै हो। तर कालीकोट मान्माबाट अगाडि पनि थोरै अगाडि पनि सानोतिनो बजारहरू ठाउँ ठाउँमा पाइन्छ क्या, त्यो बजारहरू हुन्छ त्यहाँ चाहिँ पाइन्छ है तेल। रिफिल गर्दै आएर त्यो एक दुई ठाउँमा गरेपछि मजाले पुग्छ गाइस। पेट्रोलको चाहिँ त्यस्तो इस्यु छैन है, 140 रुपियाँ लिटर, अलिक थोरै माथि आउँदै गरेपछि 145-50 हो। यस्तो साह्रो छ यहाँनिर चाहिँ। सो यतैको बाटो हो कि नेसनल पार्कभित्रको बाटोको चाहिँ अलिकति अप्ठ्यारो छ, सिङ्गल पनि छुन्छ त च्याम्बरमा पुरा ड्याङ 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 होइन। यतैको बाटो अप्ठ्यारो, अगाडितिर चाहिँ त्यस्तो छैन है मेरो एक्सपिरियन्समा चाहिँ। अब आफ्नो विचारको कुरा हो होइन, अब कसलाई कस्तो लाग्न सक्छ कसलाई कस्तो लाग्न सक्छ। ओहो डेन्जरस चिज हो। के थियो सर, इन्ट्री गर्नुपर्ने हो? चलो त हजुर हजुर सँगै हजुर, हामी त दाङ पुग्ने हो, भयो नि भोलि पुगिन्छ, आज त पुगिन्न भयो है। हस् धन्यवाद। यो चेकपोस्ट चाहिँ एउटा अन्तिम चेकपोस्ट हो क्या, अनि उता चाहिँ अर्को स्टार्टिङ चेकपोस्ट चाहिँ छ होइन, जो चाहिँ आर्मीको चेकपोस्ट हो। यहाँ चाहिँ पुलिसहरूको चेकपोस्ट छ भने यहाँ एकचोटि लास्ट यही हुन्छ। यताबाट आउँदा चाहिँ फर्स्ट, उता अब जाँदा लास्ट पऱ्यो, उताबाट आउँदाखेरि आर्मीको फर्स्ट, यो लास्ट पर्छ है। सो दुईवटा चेकपोस्ट छ। सो मेन चेकपोस्ट चाहिँ हामी 6 बजी छिर्नुपर्ने चेकपोस्ट चाहिँ माथि उताबाट आउँदा बेला चाहिँ आर्मीको चेकपोस्टबाट हो है। सो त्यहाँ चाहिँ 6 बजीभित्र इन्ट्री गरिसक्नुपर्ने हुन्छ। यो सब हिमालहरूलाई छोडेर अब हामी जाँदैछौँ अगाडि। एउटा चिज भुल्यौँ, मैले भुलेँ नि, मन जस रमाइलो भइरहेछ हाम्रो यात्रा होइन। गाइस यार हिउँ परेछ यार, आजको हो कि रातिको? पुरै हिउँ परिसकेको छ क्या, हिउँ पर्ने बेला पनि हुन थाल्यो। ठाउँ ठाउँमा चाहिँ हिउँ चाहिँ पाखामा चाहिँ देख्यौँ हामीले। यो चाहिँ बाटो पर्या भएर तपाईँहरूलाई यसो देखाइदिइहालौँ होइन। सो सिजन छ बिस्तारै, जाडो सिजन बढ्दैछ नि त। सो अब हिउँ पनि पर्ने सिजन आउनु थाल्यो भित्तैभरि। आज राति परेछ है, धेरै छ भित्ताभरि, उता तलको भिरमा पनि त्यस्तै छ। हामीले चाहिँ हाम्रो राइड स्टार्ट गऱ्यौँ 1:30 बजे हामी सल्लेरीबाट होइन, तर राराबाट त हामी लगभग 12:30 बजी हिँडेको थियौँ। त्यहाँबाट त लगभग 1 घन्टा ट्रेकिङ नै भयो हाम्रो तल सल्लेरी बजारसम्म। अब चाहिँ हेरौँ कति बजी पुगिन्छ है, पुग्नु छ जुम्ला। ए खतरा रहेछ त यहाँनिर त है, साँझ परे त केही देखिएन बबाल। वे के हो र यो खोपडी हेर न, खोपडी के खोपडी हो यो?
दाँत पनि छ जनावरको रहेछ। सो यो चाहिँ चेकपोस्टको एरिया है गाइस। अब चाहिँ यो आर्मीको चेकपोस्ट। यो चाहिँ यता आउनु बेलामा चाहिँ इन्ट्री गर्नुपर्ने ठाउँ र अब जाँदा बेलामा चाहिँ लास्ट इन्ट्री चाहिँ हाम्रो नेसनल पार्कको यही हुन्छ। सो यही हो है, तपाईँहरू चाहिँ 6 बजेभित्र छिरिसक्नुपर्ने यता इन्ट्री गर्ने बेलामा, नत्र भने उतै फर्केर जानुपर्छ अनि अर्को दिन मात्रै आउन मिल्छ। सो त्यो चाहिँ गाह्रो हुन्छ है। त्यही भएर 6 बजेको टाइम चाहिँ मोस्ट इम्पोर्टेन्ट होइन। 6 बजेभित्र छिरिसक्नुपर्ने ठाउँ चाहिँ यही हो, यो चेकपोस्ट। सबै डिटेल्सहरू चाहिन्छ के भन्छ, लाइसेन्स नम्बर होइन, नाम, यी लाइसेन्स नम्बर यहीँ छ है। दामी गाइज यहाँनिरको लोकेसन। सो गाइज अब चाहिँ हामी जुम्ला पनि इन्टर गरिसक्यौँ। अब यहाँनिर चाहिँ बुलबुले गाउँ भन्छ है यसलाई। अब चाहिँ जुम्ला बुलबुलेबाट पनि अगाडि लागिसक्यौँ हामी। सो केटाहरू त यहीँ छ नि त। त्यतै बस्ने यतै तातो पानीदेखि अगाडि खलङ्गा के हो दाइ धोइदिनु ल। पानी भेटाएर होला नि। ल आउँदै गर्नु है। यहाँ चाहिँ मैले भनेको थिएँ नि अलरेडी, हामीलाई चाहिँ धेरै सहयोग गर्नुभएको थियो कि लाइक हाम्रो एकछिन तेल पास नहुँदा बेला बाइकमा यताउति फोन गरिदिएर बुझिदिएको पनि होइन। प्लस अनि नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू पनि पठाइदिइरहेको क्या। अब थुप्रै मान्छेको अनि अगाडि हामी पछाडि चेकपोस्ट, यो जुन चेकपोस्ट छ सैनिकको, त्यहाँनिर हामी अलिकति ढिला हुने जस्तो भयो भने चाहिँ यहाँहरू अगाडि आइपुगे भएर हाम्रो बारेमा कुरा पनि राखिदिएको क्या। केही मिनट चाहिँ हेरिदिनु होला है, उहाँहरू आउँदै हुनुहुन्छ भनेर जस धेरै हेल्प गर्नुभएको दाइहरू हुनुहुन्छ क्या। उतै कपिल बस्तीतिरबाट आउनुभएको रहेछ र अहिले चाहिँ गाडी धोइराख्नु भएको छ कि बाटोमा धारा भेटेर। सो अब फेरि यहाँहरू पनि आज जुम्लै बस्ने प्लान छ। सो हिजो पनि सँगै भयो, हामी सँगै नै माथिसम्म गयौँ डाँडासम्म। आज पनि जुम्लासम्मै सँगै हुन्छौँ। अझै 67 किलोमिटर हामी नागमाको लागि, कालीकोट नागमा, जुम्ला कालीकोटको बोर्डर। बाटो पुरै देखिरहेछ गाइज, सारा लाला साप जस्तो। अनि टर्निङहरू पनि एक्सट्रिम ब्लाइन्ड टर्निङहरू छ, एकदम ख्याल गर्नुपर्छ। हर्न दिँदै जानुपर्छ, चाहिँ ख्याल गरेर सिधै कुदाउनुपर्छ। बाटो त्यस्तै छ। सो त्यही भएर चाहिँ अलिकति रिस्की पनि छ टर्निङमा। यसो त कहाँ के तल तल त हेर्नै सकिन्न भने लास्ट डेन्जर गाइस। भिड चाहिँ लास्टै ठुल्ठुलो भिडहरू के, एक्सट्रिम अग्लो पाहाडको बाटो हो नि त, भिडहरू चाहिँ डेन्जर गाइस। लास्ट डेन्जर कहाँ क्या भिड त डेन्जर छ, डेन्जर छ। छपक्क एउटा गाउँ छ है गाइस यहाँनिर चाहिँ, राम्रो मिठो बस्ती, सबै एउटै खाले है। त्यो हुन्छ नि बनावट पनि त्यस्तै खाले क्या, गजब पारा घरहरू छ यहाँनिर। झर्ना देखिरहेको छ ऊ त्यहाँनिर सर आइरहेको एउटा झर्ना। अनि त्यही झर्नाको आधी हिस्सा चाहिँ उतातिर गएर घट्ट क्या, पानी घट्ट हुन्छ नि त्यो टाइपको बनाएको छ क्या। यहाँ चाहिँ ठाउँ ठाउँमा हामी पानी घट्टहरू देख्न सक्छौँ कि, लाइक मिल हुन्छ नि कुट्नको लागि, पिस्नको लागि होइन। सो त्यो खाले पहाडी मिलहरू अनि माथिबाट बग्ने यो झर्नाहरूको पानीको बहावले बनाएको ठाउँ ठाउँमा क्या पानी घट्टको टन्नै छ बाटोभरि। ओए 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 आमा धुलो के हो यस्तो आधी उरी आएर त ए आमा हो। भागो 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 ओह लास्ट लुडा यार। हामी जाम ल के हो र यस्तो फेरि कफी गरिदिनु लगाइहाल्ने ड्राइभरहरू भेट भएर।
आइपुग्यो हामी सिन्जा गाउँपालिकामा। हिजो आउनु बेला यहाँबाट हाल्यौँ, आज यहाँबाट हालौँ न कस्तो हुन्छ है जाऊँ न कस्तो हुँदो रहेछ क्या। काठको पुलबाट नि हिँड्दिउँ न। हिजो त पानीबाट हाल्यो होइन बाबु? ठिक छ नि? ठिक छ जानलाई? गोठेज्यूलाई सिङ्जा भन्दो रहेछ। बजार छ है गाइस ठाउँ ठाउँमा बिबिचमा। अब चाहिँ हामी बजार देखिने ठाउँतिर आइसक्यौँ। जो फट्टाफुट्ट बिबिचमा आइरहेको छन्। ओखरको गोली खेल्दा अर्को पनि ओखरले हान्ने हो हेर्न। खतरा हो त ओखरको कुच्चा खेल्दा हान्थ्यो केटाहरू त। सही यस्तो छुन्छ क्या फेरि बपाल। आइयो ने हाम्रो गाउँघरको दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ पुरै है गोठालो गरेर नै आइसक्नुभयो। टाइम भइसक्यो, बेलुका भइसक्यो। कामकाजहरू तपाईँ देख्न सक्नुहुन्छ। मलको बारी बोकेर खेततिर लग्दै तलको खेतको फाँटमा है। अनि यतातिर चाहिँ गाई बस्तुहरू के अरे कहाँ पाण्डे गुफा? कहाँ हो र पाण्डे गुफा? कति टाइम लाग्छ? हामी एकदम धेरै टाढाको दूरी छ। के गर्छ भन्न त बढी खुसी लाग्यो। डाङ घोरै थाहा पाउनुहुन्छ? 2 दिन लाग्छ जान। यो त टाढा छ। देखुरी भनेको त दाङ यताबाट है देखुरी यता च्याउहरू सकिसक्यो अब आजकल? नै बोटमा फलेको टिपिसके? ए ल भाइ ल नजिकमा यता हेर्न मिल्ने ठाउँहरू पनि के छ अरे है। तब पनि हामीलाई जानु छ फेरि है। त्यही भएर नि हामी नअल्मलिम नहेर्न जाऊँ भन्ने सल्लाह नै भयो। हाम्रो चिनेनौ? हाम्रो चिन्यौ के? खै हाम्रो ल्याइदिएको के घरबाट के ल्याइदिन्छु भने खै ल्याइदिएको? अब भोलि त कहाँ हामी त घर जानु लाग्यो। अब भोलि त हामी त कहाँ बाबु दाङमा हामी त। अब तिमीले ल्याइदिन्छु भनेर हामीलाई भन्नेहरू त नल्याइदिने त। तिमीले ल्याइदिन्छु भनेर हामीलाई झुटो बोलेर। छोडो हाम्रो हिजो डिल भइसकेको छ के? ल बाई यो यस्तो बुम ड्याम यो कस्तो लाग्यो? मजा लाग्यो? ल केटा है ल भाइ ल राम्रोसँग बस्नु। राम्रोसँग ल राम्रोसँग जान्छौँ। झर्छौ र नझर पर्दैन। कटाइदिए त भइगयो नि। टस हुन्न के टेन्सन नल्याउ न तिमी। यहाँसम्म तिमीलाई तारी त भयो के र? लौ बरु यहाँबाट झर। ए ठिक छ आज जान्छ। भने कस्तो टर्निङहरूमा हर्न नदिने के प्राय गाडीहरूले एकदम कन्सियस भएर हिँड्नु पर्ने हुन्छ। भाइ जाडो बढ्न थाल्यो। औँला कठ्याङ्ग्रिन थाले। के हो यस्तो? कुन पार्टी हो? समझदार
समझदार पार्टी समाज पार्टी ल ठिक छ हाम्रो जान दिउँ हामी जान्छौँ अब ल जिन्दाबाद ल चुनावको लहर रहेछ एक गाई यहाँ जुम्लामा बेसी लगाइरहेको रहेछ गाई भागा पहिरो लडेछ नि त यहाँनिर राजा वीरेन्द्र परिवारको काठको यहाँ मूर्ति भएको यो चाहिँ पुल है गाइस योभन्दा अगाडिचोटि भ्लगमा चाहिँ मैले जाँदा बेला पनि भनिसकेको छु देखाइ पनि सकेको छु यहाँनिर सो अहिले चाहिँ हामी यहाँनिर आइपुग्यौँ साइडै पुग्दैन क्या गाडीहरूलाई कुना लगाइहाल्नुपर्छ नेपालको सुरु कालीकोट जुम्ला हुँदै कहाँ हो सिम्जा गाउँपालिका जाने गाडी म त कहाँ कोचेछु त यार गोरु दाजु बाटो छोडौँ न के हो यस्तो सल्लाह गरौँ न एकछिन रोकौँ न सो फाइनली हामी चाहिँ आइपुग्यौँ कालीकोटमा इन्ट्री गरिसक्यौँ ठ्याक्कै यो चाहिँ बोर्डर है कालीकोट र जुम्लाको 5.5 घन्टामा आइदो रहेछ आउँदा बेलामा सल्लेरीबाट यहाँ कति घन्टा पुग्छौँ दाइ जाम ड्रिल नगरौँ जुम्लामा उता खलङ्गामा कस्तो बिजुली बत्तीहरू छ कि छैन छ है टाइम पनि धेरै बाहेन 6 बजे होइन अब हाम्रो प्लान चाहिँ के हो भने जुम्लाको खलङ्गा जो चाहिँ राजधानी भनेर चिनिन्छ होइन अब हामी फर्केर खलङ्गा जान्छौँ आधी घन्टा लाग्छ अरे यहाँ सिमानाबाट भन्ने कुरा छ पिच पनि छ अरे फेरि नयाँ एक्साइटमेन्ट भइगयो नि त होइन कस्तो होला के होला जुम्लाको खलङ्गा जाने हो अब यहाँबाट फाटेको आइज सिमाना टक्क लाग्यौँ हामी अब ओहो के चिज छ पुरा आगो ताप्दैछ यहाँ मान्छेहरू बाटोमा देखिरहनु भयो होला चिज छ गाइस बवाल चिज छ अब यतातिर कस्तो भने नाकमा बसौँ भने बत्ती छैन क्या होइन सब चिजहरू हाम्रो अब अप्सन त मोबाइल पनि यताउति सबै चिज ड्रोनहरू सब होइन ब्याट्री छैन ल्यापटपमा पनि ब्याट्री छैन केही पनि छैन मोबाइल छैन एउटा ब्याट्रीले मैले टिकाइरहेको छु कि अहिलेसम्म गोप्रोको त्यसो हाम्रो जानै पर्ने छ क्या खलङ्गा किनकि बत्ती भएको ठाउँमा नआएको पनि ठाउँ भयो प्लस आइसकेपछि हिँड्दिउँ पनि भन्ने कुरा भयो होइन अब ठिकै छ चल्दिउँ हेर्दिउँ जुम्लाको खलङ्गा गएछ है पिच रहेछ नि त बोबाले कस्तो पिच पनि अर्कै पो लाग्न थाल्यो अब त अफरोड हिँडी होइन बाइकले नि शान्त मान्यो होला कि गाई त्यो चाहिँ अब पिचबाट भोलि बिहान हेरौँला रहेछ राम्रोसँग होइन अब रात परिसक्यो धेरै चाहिँ देखिन्न बोबालै रहेछ त आइपुग्यो हामी खलङ्गा बजार अब चाहिँ होटलको खोजीमा लास्ट जाडो अति जाडो ओहो बबाल के भन्नु र जाडोको बयान गर्न सक्दिनँ बचाऊ चिसो यस्तो चिसो सधैँ गाइस तातो पानी सधैँ भरि आउँछ कहिले सुक्दैन अरे पोल्छ यार तातो लगाइरह गजब कता हो बाटो